अस्ट्रेलियामा बसोबास गरिरहनु भएका मगरहरूले पछिल्लो चरणमा शक्तिको लागि संगठनको पनि निर्माण गरेको कुरा मैले थाहा पाउँदा म गदगद भएको छु र त्यो संगठनको वार्षिकीमा त्यो समाजले मलाई सम्झेर शुभकामनाका दुई शब्द पठाउने जुन अनुरोध गर्यो त्यसको लागि म दिलैदेखि त्यो समाजलाई धेरै धेरै धन्यवाद दिन्छु र म अस्ट्रेलिया लगायत संसारभरि नै बसिरहेका मगरहरू विभिन्न मुलुकमा संगठन खोलेर बसिरहेका मगरहरूले एक अर्कालाई सहयोग गर्न प्रयास गरिराख्नु पर्छ यसको अर्थ हो सह अस्तित्वको सिद्धान्तलाई दिलैदेखि कबुल गर्नुपर्छ एक संगठनले अर्को संगठनलाई सहयोग गर्नु भनेको सह अस्तित्वको सिद्धान्तलाई आत्मसात गर्नु हो अब म यही सिलसिलामा यो समाजको उत्तरोत्तर प्रगतिको कामना दिने क्रममै शुभकामना दिने क्रममै म के भन्न चाहन्छु भने लगभग किटेरै भन्नै पर्दा यो 30 वर्षको छेउछाउ भयो नेपालमा मगर सङ्घ स्थापित भएको त्यो यो सङ्घको आफ्नै इतिहास छ यो किन स्थापित भयो मलाई लाग्छ त्यस बेलाका मगर अगुवाहरू जो त्यो संगठन निर्माणमा आबद्ध थिए सक्रिय थिए उहाँहरूलाई मलाई लाग्दछ धेर थोर सबैलाई थाहा होला कतिपय त बित्नु पनि भयो मलाई आज उहाँहरूको सम्झना पनि आएको छ त्यो मगर सङ्घका पहिलो केन्द्रीय अध्यक्ष हेमबहादुर पुन मगर बित्नुभयो त्यसै गरी दोस्रो अध्यक्ष हुनुहुन्थ्यो कविराज पुन उहाँ पनि बित्नुभयो त्यसै गरी तेस्रो अध्यक्ष हुनुहुन्थ्यो मानधोज राणा मगर उहाँ पनि बित्नुभयो त्यसको म चौथो अध्यक्ष हुँ र अहिले वर्तमानमा जुन नेतृत्वले मगर सङ्घलाई सम्हालेको छ म त्यो नेतृत्वलाई पनि यही अवसरमा शुभकामना दिन चाहन्छु कि त्यसले नेपाली मगर समाजको साङ्गो पाङ्गो अध्ययन गरेर त्यो सङ्घले त्यो नेतृत्वले दिन सक्ने योगदान भविष्यमा दिनेछ भन्ने विश्वास पनि राखेको छु र मलाई लाग्छ संसारभरिका मगरहरूको साझा संगठन ए नेपाल मगर सङ्घ नै हो यो बाहेक कुनै पनि संगठन संसारभरिका मगरको साझा संगठन हुन सक्दैन त्यसकारण संसारभरि बसिरहेका सचेत मगरहरू जसलाई मगरको जिउँदो जुन एउटा विरासत छ कि मगर यहाँको पहिलो सेटलर हो नेपालको आदिवासी सुरुमा उसले कस्तो सङ्घर्ष गर्यो होला त्यो मगरहरूले मगर समाजले त्यसलाई हामीले बिर्सनु होइन त्यो हाम्रो लिग्यासी हो त्यो हाम्रो विरासत हो त्यसले हामीलाई प्रेरणा दिन्छ त्यस हुनाले त्यो विरासतलाई कसैले पनि नचाहिँदो किसिमले धुमिल पार्नु हुँदैन र त्यसो गरिएको खण्डमा मलाई लाग्दछ मगर सङ्घ मगर संगठन भन्दा पनि मगर जातिको भविष्य यसको इतिहासको चक्र फेरि पछि पर्नेछ यसो त मैले भन्ने गरेको छु 20 शताब्दी त मगरहरूको हातबाट त उम्क्यो अब यो 21 शताब्दी मगरको हातबाट नउम्कोस् यो नउम्कोस् भन्ने कुरा पनि बुझाउनु पर्दा मगरको पहिचान सिंहदरबारसँग गाँसिनु पर्छ सिंहदरबारमा के हुन्छ त्यहाँ पार्लियामेन्ट छ त्यहाँ प्रधानमन्त्री हुन्छ
मगरको पहिचान प्रधानमन्त्रीसँग गाँसिनु पर्छ। अन्य पहिचान अस्थायी पहिचान हुन्, अन्य पहिचान तात्कालीन रूपमा वैधानिक पहिचान हुन्, परमानेन्ट पहिचान मगर जाति नै हो, चाहे त्यो न्युयोर्कमा होस्, चाहे अस्ट्रेलियामा होस्, चाहे जुनसुकै संसारको ठाउँमा होस्, मगर रहिरहन्छ। यसको इभोल्युसन छैन। मगर भनेपछि एकपल्ट भइसकेपछि त्यो सदा सदाको लागि मगर हो। उसको नाउँ बद्लिन सक्छ, उसको धर्म बद्लिन सक्छ, उसको अनेकन संस्कृति संस्कार बद्लिन सक्छ, खानपान बद्लिन सक्छ, पहिरन बद्लिन सक्छ, तर जाति बद्लिँदैन। अमेरिकामा बसे पनि मगर हो, अहिले सुनिन्छ, खबरमा आइसक्यो, मङ्गल ग्रहमा बस्ती बस्यो भने पनि त्यहाँ मगरै हुन्छ। त्यस कारण मैले भन्न खोजेको के भनेदेखि, जाति नै सबैभन्दा पहिलो पहिचान हो, भूमिको पहिचान अस्थायी पहिचान हो, वैधानिक पहिचान हो। त्यस हुनाले म मगरलाई सिंहदरबारमा आऊ भन्न चाहन्छु, किनभने त्यहाँ आइसकेपछि त्यो मगर प्रधानमन्त्री हुन्छ। मेरो भनाइ यति हो। यो कुरालाई यो अस्ट्रेलियामा निर्मित समाजले बाखुबीका साथ अगाडि बढाउनेछ भन्ने मैले विश्वास राखेको छु। कुनै पनि जातिले विश्वका विकास गर्ने क्रममा आफूलाई राष्ट्रमा पुर्याउनु पर्छ। राष्ट्रमा पुर्याएपछि मात्रै आफू बस्ने मुलुकको ऊ मालिक हुन सक्छ। त्यस हुनाले त्यो राष्ट्रमा पुग्नको लागि मगर संघ मार्फत नुन खाएर अल्छी मानेर बसिरहेको राकिएको भालेलाई जाँगर दिनको लागि मगरले, यी मगरहरू जसले आफ्नो लिग्यासी बिर्सेर बसिरहेका छन्, आफ्नो विरासत बिर्सेर बसिरहेका छन्, तिनलाई त्यो कुरा प्राप्त गराउनको लागि मगर संघले नेपालको पहिलो शहीद लखन थापा हुन्, मगर जातिबाट नै बनेका थिए। मगर भारी बोकेर मात्रै खाने होइन, मगर गाई भैँसी चराएर मात्रै जीवन बिताउने होइन, मगर मुलुकको राजनीतिकमा पनि दिलैदेखि भाग लिएर निरङ्कुशताको विरुद्धमा लड्ने जाति हो भन्ने उदाहरण लखन थापा मगरले प्रष्ट पारेको छ। ठिक त्यसै गरी कहिलेकाहीँ म के भन्छु भने, भगवान बुद्धले भनेका कुरामध्ये एउटा कुरा के हो भने, मानिस भएर जन्मेपछि उसले के उद्देश्य राख्नुपर्छ भने, संज्ञान प्राप्त गर्नुपर्छ। संज्ञान भनेको चाहिँ बोधित्व प्राप्त गर्नुपर्छ। म तपाईँकै समाज मार्फत विश्वका मगरहरूलाई के भन्न चाहन्छु भने, मगर हो, 2500 वर्ष अगाडि भगवान बुद्धले हाम्रो लागि जे कुरा दिएर जानु भएको छ त्यो कुरा हाम्रो विरासत हो। तपाईँलाई म एउटा सानो उदाहरण भन्न चाहन्छु। नेपालमा एकजना मगर हुनुहुन्छ, हीरा सिंह थापा सोमै मगर। उहाँले मगर शब्दकोश तयार गर्नुभएको छ र त्यो शब्दकोशमा उहाँले किटेर लेखिदिनु भएको छ, नालन्दा विश्वविद्यालय सारू थरको मगरबाट नै शिलान्यास भएको छ। कसरी? नालन्दाको अर्थ नालन भनेको कमलको फुलेको फूल, डा भनेको राखेर त्यो विश्वविद्यालयको शिलान्यास भएको छ। इतिहासमा यस्तो छ। यो कुरा भन्न पाउँदा, चाहे संसारको जुनसुकै ठाउँमा बसेको होस्, नेपालको जुनसुकै कुना काप्चामा बसेको होस्, मगरमा जरुर एउटा स्वाभिमान गौरव जागेर आउँछ। उसको इतिहास भनिदिनु पर्यो भने, त्यस्तो जाति संसारबाट मासिएर जान्छ जुन जातिले आफ्नो इतिहास थाहा छैन, जसले आफ्नो इतिहास निर्माण गरेको छैन,
त्यो जाति संसारबाट मासिएर जान्छ। त्यस कारण म पुनः दोहोऱ्याएर अस्ट्रेलियामा बसिरहनुभएका मगरहरूले जुन समाज गठन गरेको छ त्यसको उत्तरोत्तर प्रगतिको कामना यो वार्षिकीमा दिँदै मगरमा गिरिङ गिरिङ लासो भन्दै बिदा हुन चाहन्छु।